नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म पुष्पा श्री कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कोरोना सङ्कटका बीच जनता समाजवादी पार्टी आन्तरिक विवादमा व्यस्त। सङ्कटमा पनि सत्ता केन्द्रित विवाद गरेको आरोप। जसपाको राजनीति सत्ताको मोह मात्र भएको विश्लेषण। राष्ट्रिय सभा सदस्य उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा। आज बिहान 9 देखि 3 बजेसम्म हुने मतदानमा सहभागी हुन सम्बन्धित पक्षलाई निर्वाचन आयोगको आग्रह। महामारीको समयमा सरकार थप गैर जिम्मेवार बनेको काङ्ग्रेस संसदीय दलको निष्कर्ष। महामारीमा सहयोग गर्ने दाताहरूलाई धन्यवाद दिँदै थप सहयोग गर्न काङ्ग्रेसको अपिल। देशभर 8 ठाउँमा होल्डिङ सेन्टर स्थापनाका लागि काम भइरहेको उप प्रधानमन्त्री पोखरेलको भनाई। अर्थ मन्त्रालयले बजेट छुट्याइसकेको उल्लेख। कोरोनाको तेस्रो भेरिएन्ट निकै संक्रामक रहेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको भनाई। 50% बढी संक्रामक रहेकोले सचेत रहन सबैलाई आग्रह। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको कम्पनीमाथिको अनुसन्धान अब देवानी मात्रै नभई फौजदारी पनि बन्यो। ट्रम्प राष्ट्रपति बन्नु अघिदेखिको आर्थिक गतिविधिमाथि छानबिन। र इटालियन कोपा इटालियाको उपाधि युभेन्टसले उचाल्यो। फाइनलमा युभेन्टससँग एटलान्टा 2-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। कोरोना महामारीका कारण मुलुकमा स्वास्थ्य सङ्कट बढिरहँदा पनि यति बेला जनता समाजवादी पार्टीको राजनीतिक गरमाएको छ। अहिलेको जस्तो विषम परिस्थितिमा राज्यको सबै संयन्त्र राजनीतिक दल महामारी नियन्त्रणमा केन्द्रित हुनुपर्ने आवश्यकता भए पनि सो अनुसार हुन सकेको छैन। जनता समाजवादी पार्टीभित्रको किचलो सतहमा आउँदा यसले मधेसको नाममा गरिँदै आएको राजनीति केवल सत्ताको मोह मात्र भएको हो कि भन्ने आशंकालाई बल पुगेको विश्लेषण समेत भइरहेको छ। अहिले नेपाल स्वास्थ्य सङ्कटबाट गुज्रिरहेको छ। दोस्रो लहरको कोरोनाका कारण मानवीय क्षति बढ्नुका साथै जनताको दैनिकीलाई तनावग्रस्त समेत बनाइदिएको छ। अस्पतालमा बेड अभाव, अक्सिजन अभावका विषय बाहिरिएका कारण यति बेला घर घरमा संक्रमणको विषयमा चिन्ता बढिरहेको छ। अहिलेको विषम परिस्थितिमा स्वास्थ्य कर्मीहरू दिनरात नभनी आफ्नो धर्म निर्वाह गरिरहेका छन्। विश्व नै कोरोना सङ्कट व्यवस्थापन कसरी गर्ने भन्ने अभियानमा छ। केही मुलुक कोरोनाले थलिएका छन् र आफ्ना नागरिकको ज्यान बचाउन लागि परेका छन् भने केही मुलुक कोरोना संक्रमणको फैलावट रोक्न व्यस्त छन्। मंगलबार मात्रै नेपालमा तेस्रो भेरिएन्ट पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल पत्ता लागेको नयाँ भाइरस सबै उमेर समूहमा धेरै संक्रामक र जोखिमपूर्ण रहेको पनि अध्ययनबाट पाइएको छ। अब कोरोना विरुद्धको अभियान थप सशक्त गर्नुपर्ने देखिएको छ। तर यस्तो चुनौतीका समयमा पनि नेपालमा भने राजनीतिक सरगर्मी कम हुन सकेको छैन। पछिल्ला दिनमा अन्य दलको गतिविधि सुस्त देखिए पनि जनता समाजवादी पार्टी भित्रको राजनीतिक गतिरोध चुलिएको छ। यो राजनीति गर्ने समय पनि होइन। महामारी नियन्त्रणमा राज्यका सबै संयन्त्र, राजनीतिक दलहरू र समाजका हरेक तह तब्काले कोरोना नियन्त्रणमा आफूलाई केन्द्रित गर्ने समय हो। तर जनता समाजवादी पार्टी भने आन्तरिक कलहमा मलजल गरिरहेको छ। जसपाका अध्यक्ष महन्त ठाकुरले आफ्नो पार्टीको संसदीय दलको नेता राजेन्द्र महतो भएको पत्र संघीय संसद सचिवालयमा पठाइरहँदा जसपाकै अर्का अध्यक्ष उपेन्द्र यादवले महन्त ठाकुरको नामबाट संघीय संसदमा पठाइएको पत्रमा पार्टीको छाप र लेटर प्याडको दुरुपयोग भएको प्रतिक्रिया दिनुभएको छ। यसबाट जसपा भित्रको लडाई फुटको संघारमा पुगेको सहजै अनुमान लगाउन सकिन्छ। अहिले को पदमा जाने, कोसँग मिल्ने भन्दा पनि नागरिकको सुरक्षामा पार्टी पंक्ति परिचालन हुनुपर्ने हो। यो बाहेक अन्य कुराको चिन्ता लिने समय पनि होइन। जसपाका प्रमुख नेताहरू मिलेर कमसे कम आफ्नो निर्वाचन क्षेत्र केन्द्रित भई गाउँ टोलसम्मका कार्यकर्तालाई जनताको पीडा कम गर्न परिचालन गर्नुपर्ने हो। पार्टी स्वार्थको होइन। स्वास्थ्य सङ्कट व्यवस्थापनमा सामूहिक प्रतिबद्धताका साथ महन्त ठाकुर र उपेन्द्र यादव लागेको भए के हुन्थ्यो? एक अर्का विरुद्ध सांसद भेला गर्दै आफ्नो पक्षमा हस्ताक्षर संकलन गरी शक्ति प्रदर्शन गर्नुभन्दा कोरोना सङ्कट व्यवस्थापनका लागि साझा प्रतिबद्धताका साथ जनताको जीवन रक्षा गर्न खटिएको भए यसले उदाहरण नै
कायम गर्न सक्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गर्ने कि नगर्ने भन्ने बारे जसपाका नेताहरू विभाजित हुन पुगेका छन् भनेर चर्चा नभएको त होइन, तर वास्तविकता के छ भने मधेसवादी दलहरू कहिले पनि एक भएर अगाडि बढ्न सक्दैनन्। हिजो राज्यपालले सरकारलाई समर्थन दिँदा तत्कालीन संघीय समाजवादी फोरमले समर्थन दिएन। पछि उपेन्द्र यादव उपप्रधानमन्त्री सहित सरकारमा जाँदा राज्यपालले समर्थन फिर्ता लियो। गरिब निमुखा र सोझा मधेसवादी जनतालाई भावुक बनाएर आन्दोलनमा होमिन आह्वान गर्दै शहीद भएको खण्डमा परिवारलाई 50 लाख दिने घोषणा गरेर मधेसवादी दलहरू आलोचित बन्दै आएका छन्। अहिले जसपाका नेताहरूलाई आन्दोलनमा बलिदान दिने व्यक्तिहरूको नाम सोध्ने हो भने कतिले सम्झन सक्लान् भन्न सकिँदैन। मधेसका सबै मुद्दा सम्बोधन गराउन भन्दै जनतासँग भोट माग्न जाने नेताहरू कोरोना जस्तो महामारीमा मधेसका जनताको साथ दिन सकिरहेका छैनन्। त्यसैले अब त मधेसी जनताले पनि बुझिसके मधेसमाथिको राजनीति केवल सत्ता मोहको मात्रै हो भन्ने। मधेसलाई ठगेर राजनीतिको रोटी पकाउने नेताहरूले मधेस र मधेसी जनतालाई घात गरिरहेका त छैनन्। सधैँभरि मधेसको नाममा राजनीति गर्ने, आफूलाई मधेसको मसिहा ठान्ने नेताहरू कोरोनामा छटपटिएका मधेसका जनताको पीडा किन बुझ्न सकिरहेका छैनन्? आफ्नो हक अधिकार र समानताका लागि बलिदान दिएका जनतालाई मूर्ख बनाउने काम नेताहरूबाट भइरहेको छ। वर्षमा एक दिन संविधान दिवस बहिष्कार गरेर बाँकी 364 दिन त्यही संविधानले दिएका सबै सेवा सुविधा स्वीकार गरेका नेताहरूले अहिले पनि पार्टीमा पदको लडाई जारी राखेका छन्। यसको मूल्याङ्कन जनताले पनि गर्नेछन् भन्नेतर्फ पनि हेक्का राख्नुपर्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य पदका लागि बिहिबार हुन लागेको उपनिर्वाचनलाई मत माग्ने लगायत प्रचार प्रसारका काम नगर्न अनुरोध गरेको छ। बुधबार प्रेस विज्ञप्ति जारी गर्दै निर्वाचन आयोगले जेठ 3 गते राति 12 बजेदेखि नै मौन अवधि सुरु भएकोले यस बीचमा मत माग्ने गरी उम्मेदवारको प्रचार प्रसारका साथै समाचार प्रकाशन प्रसारण गर्न नगर्न अनुरोध गरेको हो। बुधबार प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका उम्मेदवार गृहमन्त्री रामबहादुर थापाका पक्षमा मत दिन अपिल गर्नुभएको थियो। त्यसको केही समयपछि प्रेस विज्ञप्ति जारी गर्दै आयोगले मौन अवधिमा प्रचार प्रसार गर्न नपाइने उल्लेख गरेको छ। बिहिबार बागमती प्रदेशमा अन्यतर्फ रिक्त 1 पदका लागि राष्ट्रिय सभा उपनिर्वाचन हुँदैछ। बिहान 9 देखि 3 बजेसम्म मतदान हुनेछ। उपनिर्वाचनमा 348 जना मतदाता रहेका छन्, जसमध्ये 110 प्रदेश सभा सदस्य र स्थानीय तह प्रमुख र उपप्रमुख 238 जना रहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले महामारीमा सरकार थप गैर जिम्मेवार बनेको निष्कर्ष निकालेको छ। बुधबार काठमाडौँमा बसेको कांग्रेसको संसदीय कार्य समिति बैठकले यस्तो निष्कर्ष निकालेको हो। सरकारले महामारीमा जनतालाई अक्सिजन, भेन्टिलेटर, आइसियु सहितका उपचार सुविधा र उपचार सामग्री उपलब्ध नगराएर गैर जिम्मेवारी प्रस्तुत गरेको निष्कर्ष निकालेको बताएको छ। कांग्रेसले मानवीय क्षति कम हुने कुराको व्यवस्थाका लागि ध्यानाकर्षण गराउँदै महामारीका समयमा स्वास्थ्य सामग्री खरिदमा पनि अनियमितता भएको प्रति खेद प्रकट गरेको बताएको छ। प्रधानमन्त्री र मन्त्रीहरू चाहिँ नि गम्भीर देखिनु भएन। उल्टै कोभिड-19 को चाहिँ नि उपचारका लागि आवश्यक चाहिँ नि स्वास्थ्य सामग्री, उपकरणहरू र औषधि र भ्याक्सिन किन्दाखेरि चाहिँ नि धेरै ठुलो अनियमितता भएको छ, भ्रष्टाचार भएको छ। कमिसन काण्डहरू बाहिर आएका छन्। त्यहाँले यो ज्यादै नै भर्सना चाहिँ पूर्ण हो र यस्तो काम गर्नेलाई चाहिँ नि अविलम्ब कारबाही गर्नुपर्ने ठाउँमा संरक्षण गरिएको छ र कारबाही होस् भन्ने चाहिँ नि हामी जोड दिन चाहन्छौँ। कांग्रेसको संसदीय कार्य समितिले फ्रन्टलाइनमा काम गर्ने चिकित्सक, नर्स, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी सहित सबैको सुरक्षाका लागि समेत सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। संसदीय कार्य समिति बैठकले महामारीमा सहयोग गर्ने विदेशी दाताहरूलाई धन्यवाद दिँदै थप सहयोगका लागि अपिल पनि गरेको छ। बैठकले 7वटै प्रदेशमा अस्थायी कोरोना अस्पताल स्थापनाको माग गरेको छ।
बागमती प्रदेशबाट राष्ट्रिय सभामा रिक्त 1 सदस्यका लागि आज उपनिर्वाचन हुँदैछ। प्रदेश तहदेखि स्थानीय तहसम्मका जनप्रतिनिधि मतदानका लागि प्रदेश राजधानी हेटौडा पुगिसकेका छन्। तर आन्तरिक किचलोका कारण चुनावी समीकरण टुङ्गो नलाग्दा सत्तारूढ नेकपा एमालेका मतदाता अलमलमा छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बागमती प्रदेशको राष्ट्रिय सभा उपनिर्वाचनमा रामबहादुर थापालाई मत दिन बुधबार अपिल गर्नुभयो। प्रधानमन्त्री ओलीले थापा एमालेको आधिकारिक उम्मेद्वार भएको भन्दै मत दिन निर्देशनात्मक अपिल जारी गर्नुभएको हो। गृहमन्त्री थापाले मंगलबार नै एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँग भेटेर निर्वाचनमा आफूलाई सघाउन आग्रह समेत गरिसक्नु भएको छ। तर एमालेकै नेपाल पक्ष तथा कांग्रेस र माओवादी केन्द्रको समर्थनमा उम्मेद्वार हुनुभएका डाक्टर खिमलाल देवकोटालाई धोका दिन नसक्ने माधव नेपालको प्रतिक्रियापछि एमालेका मतदाताहरू अन्योलमा परेका हुन्। पार्टी सग्लो भएको स्थितिमा, सगोलै रहिरहेको स्थितिमा, अदालतले सगोल बनाइरहेको सन्दर्भमा चाहिँ केपी कमरेड र माधव कमरेड लगायत हामी सबैको, अहिले जो माधव कमरेड भन्नुहुन्छ अथवा केपी कमरेड भन्नुहुन्छ, जो साथीहरू सूर्य चिन्हबाट उठ्नु भएको छ, पार्टी सगोलै छ। पार्टीमा बाटै निर्वाचित अब फर्दर कुराहरूमा यो कार्यदल पनि गठन भएको छ। यो कार्यदलले के किसिमको सुझाव दिन्छ त्यो आधारमा सबै प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने नै कुरा हो। निर्वाचनमा एमालेकै मत निर्णायक हुनेछ। अहिले बागमती प्रदेशमा एमाले एक्लैको बहुमत मतभार रहेको छ। सबै मत पाउन सके गृहमन्त्री थापाको जित सुनिश्चित छ। तर नेपाल पक्ष निर्णायक भएको अवस्थाले थापा सामु चुनौती खडा गरेको छ। एमालेका आधिकारिक उम्मेद्वार रामबहादुर थापा भएकाले जित सुनिश्चित भएको बागमती प्रदेश सभा सदस्य सरेश नेपालको विश्वास छ। नेकपा एमालेले उम्मेद्वार बनाएको जुन हाम्रो चाहिँ पार्टी नेता हुनुहुन्छ, राजनीतिक जीवन बिताएको हुनुहुन्छ, उहाँ प्रष्ट राजनीतिक पहिचान बोकेको मान्छे हुनुहुन्छ। उहाँ चाहिँ मुलुकको परिवर्तनको आन्दोलनमा अतुलनीय योगदान गरेको अत्यन्तै सक्षम नेता हुनुहुन्छ र उहाँ जस्तो मान्छेलाई पराजित गर्नु भनेको राजनीतिक जीवन बोकेको मान्छेलाई पराजित गर्नु हो। कांग्रेस र माओवादीको समर्थन रहेको देवकोटाका लागि पनि नेपाल पक्षको मतले मात्रै जित सुनिश्चित हुन्छ। यस्तो अवस्थामा राष्ट्रिय सभाको उपनिर्वाचन कसले जित्छ भन्ने यकिन भइसकेको छैन। निकै महत्त्वका साथ लिएको राष्ट्रिय सभाको चुनावी परिणामले नेकपा एमाले भित्रको आपसी विवाद सुधार उन्मुख भइरहेको अवस्थालाई पनि प्रभाव पार्ने आकलन गरिएको छ। माउन्टेन एचडी टेलिभिजनका लागि बटुकराज गिरीको रिपोर्ट। आज हुने राष्ट्रिय सभा सदस्य पदको उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार गृहमन्त्री रामबहादुर थापालाई मत दिन राष्ट्रिय प्रजातन्त्र पार्टीले व्हिप जारी गरेको छ। बुधबार राप्रपाले नेकपा एमालेका उम्मेद्वार थापालाई मतदान गर्न आफ्ना सदस्यलाई व्हिप जारी गरेको हो। थापालाई मत दिन नेकपा एमालेबाट पार्टीलाई औपचारिक पत्र प्राप्त भएको जनाएको छ। 2074 सालमा बागमती प्रदेशमा भएको निर्वाचनमा थापा नेकपा माओवादी केन्द्रबाट विजयी हुनुभएको थियो। थापाले एमाले प्रवेश सँगै माओवादीले कारबाही गरेपछि उक्त पद रिक्त भएको थियो। उपनिर्वाचनका लागि नेपाली कांग्रेस, माओवादी र जनता समाजवादी पार्टी लगायतको समर्थनमा खिमलाल देवकोटा उम्मेद्वार बन्नु भएको छ। बागमती प्रदेशमा राप्रपाको कुल संख्या 132 मतभार रहेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। बुधबार मुख्यमन्त्री गुरुङले पुरानै मन्त्रीलाई दोहोर्याउँदै मन्त्रीमण्डल विस्तार गर्नुभएको हो। नवनियुक्त मन्त्रीहरूले बुधबार नै शपथ लिनुभएको छ। प्रदेश प्रमुख सीता पौडेलले उहाँहरूलाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। शपथ लिनेमा किरण गुरुङ, रामशरण बस्नेत, विकास लम्साल र नरदेवी पुन हुनुहुन्छ, जसमध्ये किरण गुरुङ आर्थिक मामिला तथा योजना मन्त्री, यसअघि भौतिक पूर्वाधार विकास मन्त्री रहनुभएका रामशरण बस्नेत, सामाजिक विकास मन्त्री रहनुभएकी नरदेवी पुन, पर्यटन उद्योग वन तथा वातावरण मन्त्री रहनुभएका विकास लम्साल बिना विभागीय मन्त्रीका रूपमा शपथ लिनुभएको हो। खेलकुद मन्त्री राजीव गुरुङ काठमाडौँ भएकोले शपथ कार्यक्रममा सहभागी नभएको जनाइएको छ। वैशाख 29 गते प्रदेश सभामा सबैभन्दा ठूलो दलको हैसियतमा गुरुङ मुख्यमन्त्री नियुक्त हुनुभएको थियो।
माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले अबको केही दिनभित्रमा विश्वासको मत लिने तयारी गर्नुभएको छ। वार्षिक बजेट ल्याउनु अघि नै विश्वासको मत लिएर बजेट पारित गर्ने कामलाई सहज गर्ने प्रधानमन्त्री ओलीले संसदबाट विश्वासको मत लिन चाहेको देखिन्छ। तर वैशाख 27 गते प्रतिनिधि सभामा विश्वासको मत लिन असफल हुनुभएका प्रधानमन्त्री ओलीले पुनः विश्वासको मत जुटाउन सक्नुहुन्छ कि हुँदैन भन्ने चासो बढेको छ। संवैधानिक प्रावधान अनुसार जेठ 15 गते वार्षिक बजेट ल्याउनुपर्ने हुन्छ। बजेट ल्याउनुभन्दा पहिले प्री बजेट छलफल र नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्छ। तर अहिले कोरोना महामारीका कारण प्री बजेट छलफल र नीति तथा कार्यक्रमलाई औपचारिकता पूरा गर्ने काम गर्दा पनि वार्षिक बजेट ल्याउनका लागि समय घर्किसकेको छ। त्यसैले अबको केही दिनमा संघीय संसद अधिवेशन बोलाउने सरकारी तयारी रहेको छ। तर वर्तमान सरकार अल्पमतमा रहेकाले पहिले विश्वासको मत लिएर पारित भएमा मात्र बजेट ल्याउनुपर्ने विपक्षी दलहरूको माग छ। सोही माग अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले अबको केही दिनमा विश्वासको मत लिने तयारी गर्नुभएको छ। तर नेपाली काङ्ग्रेसका नेता बद्री पाण्डे सामान्य अवस्थालाई हेर्दा प्रधानमन्त्री ओलीले विश्वासको मत लिन नसक्ने बताउनुहुन्छ। राजनीति एउटा नियमले, एउटा सिद्धान्तले, एउटा विधिले चलेको भएदेखि हामीले यसै होला भनेर अनुमान लगाउन सक्थ्यौँ। यो विधिबाट नचलेको कारणले, यसमा चाहिँ बढ्ता चलखेलहरू हाबी भएको कारणले यसै भन्न सकिने अवस्था छैन। तर सामान्यतया हामी के भन्न सक्छौँ भने अहिलेको जुन विद्यमान परिस्थिति छ, यो परिस्थितिमा केपी ओलीले फेरि पनि विश्वासको मत प्राप्त गर्न सक्नुहुन्न भन्ने कुरा चाहिँ लगभग स्पष्ट छ। त्यस्तै जनता समाजवादी पार्टीका नेता रकम चेम्जोङ अहिलेको अवस्थामा नै विश्वासको मत लिने प्रक्रियामा स्वतः असफल हुने दाबी गर्नुहुन्छ। विश्वासको मत जुटाउनका लागि प्रधानमन्त्रीले राजनीतिक दलहरूसँग पहल गर्नुपर्ने उहाँको भनाइ छ। कुनै किसिमको पहल कदमी नगरिकन र एउटा राजनीतिक दलहरूसँग सहमति नगरिकन यथास्थितिमा यस्तै अवस्थाबाट उहाँले एकदम सामान्य अवस्थाबाट चाहिँ प्रस्ताव राख्नुभयो भने मलाई लाग्छ त्यो प्रस्ताव पास हुने। तर सत्तारूढ दल नेकपा एमालेका नेता यज्ञ बोगटी मुलुकको स्थायित्व चाहने सबैले प्रधानमन्त्रीलाई विश्वासको मत दिने बताउनुहुन्छ। मुलुकको राजनीतिक स्थायित्वका लागि प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिनुको विकल्प नभएको उहाँको भनाइ छ। हाम्रो तर्फबाट चाहिँ प्रधानमन्त्रीले विश्वासको मत लिनुहुन्छ भन्ने लिनुहुन्छ। राजनीतिक स्थायित्वको निम्ति, राजनीतिक स्थायित्वको निम्ति र त्यस पछाडि नेपालको राष्ट्रियताको संरक्षण र नेपाली जनताको स्वाभिमान र समृद्धिका निम्ति वर्तमान सरकारले नै विश्वासको मत लिनुपर्छ भन्ने हाम्रो मान्यता हो। सत्तारूढ दलभित्रको विवाद मिल्ने संकेतका बीच प्रधानमन्त्री ओलीले विश्वासको मत लिने तयारी गर्नुभएको हो। तर मंगलबार जनता समाजवादी पार्टीको विवाद समाधानको दिशामा गएसँगै प्रधानमन्त्री ओलीले विश्वासको मत पाउने वा नपाउने भन्ने विषयको टुङ्गो लाग्न सकेको छैन। यस्तो अवस्थामा अबका दिनमा देशको राजनीति कता जान्छ त्यो भने हेर्न अझै बाँकी छ। माउन्टेन टेलिभिजनका लागि सरोज बस्यालको रिपोर्ट। पछिल्लो 24 घण्टामा नेपालमा थप 8173 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार 8173 जनामा संक्रमण पुष्टि भएको हो, जसमध्ये पीसीआर विधिबाट गरिएको परीक्षणमा 8064 जना र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 109 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा 2486 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 1988, भक्तपुरमा 228 र ललितपुरमा 270 जनामा संक्रमण पुष्टि भएको हो। बुधबार 7989 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मुलुकभर 246 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको छ।
उप प्रधानमन्त्री तथा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीका संयोजक ईश्वर पोखरेलले देशभर 8 ठाउँमा होल्डिङ सेन्टर स्थापनाका लागि काम भइरहेको बताउनु भएको छ। बुधबार मारवाडी सेवा समिति नेपालले पशुपति गौशाला धर्मशालामा गरेको निशुल्क आइसोलेसन सेवा सुरु गर्दै उप प्रधानमन्त्री पोखरेलले देशभर 8 स्थानमा 1,000 क्षमताको होल्डिङ सेन्टर स्थापना गर्ने बताउनु भएको हो। 7वटा प्रदेशमा 1-1वटा र बाँकी एउटा काठमाडौँ उपत्यकामा होल्डिङ सेन्टर स्थापनाका लागि अर्थ मन्त्रालयले बजेट छुट्याइसकेको र नेपाली सेनाले निर्माण कार्य प्रारम्भ गरिसकेको जानकारी दिनुभयो। सेमी पर्मानेन्ट टाइपका होल्डिङ सेन्टरहरू 7वटा प्रदेशमा 7 ठाउँमा र काठमाडौँ उपत्यकामा एउटा 1,000 को क्यापेसिटीको त्यो निर्माण गर्ने कुराको औपचारिक प्रारम्भ भएको छ। त्यसको लागि अर्थ मन्त्रालयले बजेट छुट्याइसकेको छ र अब निर्माणको काम नेपाली सेनाले ती 8 ठाउँमा निर्माण कार्य प्रारम्भ गर्दैछ। हामीहरू यो सेमी पर्मानेन्ट भन्नाले यसको लागि मात्रै होइन, जरुरत पर्दा अरू खालका त्यस्ता आपद विपदमा पनि प्रयोग हुन सक्ने ती सेन्टरहरू निर्माण गर्दैछौँ। उप प्रधानमन्त्री पोखरेलले सरकारले अक्सिजनको अभावलाई पूरा गर्नका निम्ति पहल गरिरहेको पनि बताउनुभयो। त्यसको जोरजान सुरुदेखि हामीले राम्ररी गर्न भ्याएनौँ, सकेनौँ, जानेनौँ। त्यसले एउटा हाहाकार मचाएको छ। हामी त्यो अभावलाई पनि जति सकिन्छ चाँडो पुरा गर्न चाहन्छौँ। यसको लागि सरकारले अरू सबै कुरालाई छोडेर जनताको उपचार गर्ने कुरा, यो सङ्क्रमणबाट जनतालाई बचाउने कुरा, जनताको जीवन रक्षा गर्ने कुरा पहिलो प्राथमिकता हो। त्यसको लागि सरकारले G2G लेभलबाट होस् या B2G, हामी त्यो सबै खरिद गर्ने कुरामा पनि औपचारिक ढङ्गले मन्त्री परिषदले निर्णय गरिसकेको र त्यसको लागि आवश्यक पहल र प्रयत्न हामीले प्रारम्भ गरेका छौँ। मारवाडी सेवा समिति नेपालले 51 बेडको निशुल्क आइसोलेसन सेवा सञ्चालन गरेको छ। समितिले पशुपति गौशाला धर्मशालामा अक्सिजन सहितको 51 बेडको निशुल्क आइसोलेसन सेवा सञ्चालन गरेको हो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले कोरोनाको तेस्रो भेरिएन्ट निकै संक्रामक रहेको भन्दै सचेत गराएको छ। नेपालमा B1.617.2 र B1.617.1 पाइएसँगै तेस्रो भेरिएन्ट भित्रिएको पुष्टि भएपछि एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले यो निकै संक्रामक रहेको भन्दै सचेत गराएको हो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले तेस्रो भेरिएन्ट यसअघि देखा परेको भेरिएन्ट भन्दा 50% बढी संक्रामक रहेको बताएको छ। .2 लिनिएज भएको हाम्रोमा हिजो हामीले सार्वजनिक गरेको तथ्याङ्कमा के हो भने 35 वटाको हामीले सिक्वेन्सिङ गर्दा यस जिन पोजिटिभहरू गर्दा 34 वटामा चाहिँ यो B.1.617.2 लिनिएज भेटियो। एउटामा चाहिँ B.1.617.1 लिनिएज भेटियो। डाक्टर कृष्ण पौडेलले सुरुमा बेलायतमा पत्ता लागेको भेरिएन्ट भन्दा यो भेरिएन्ट 40 देखि 50% बढी संक्रामक रहेको र 20 देखि 44 वर्ष उमेर समूहका उच्च संक्रमण हुने जानकारी दिनुभयो। कोभिड विरुद्धको खोप कोभिसिल्ड र यस भेरिएन्टको जटिलता कम गर्न र मृत्युदर कम गराउन प्रभावकारी हुने पनि डाक्टर पौडेलको भनाइ छ। भौतिक दूरी कायम गर्ने, मास्कको प्रयोग लगायतका जनस्वास्थ्यको मापदण्ड पालना गरेर मात्रै तेस्रो भेरिएन्टबाट बच्न सकिने डाक्टर पौडेलको सुझाव छ। दुई ठूला र सक्षम छिमेकी मुलुक चीन र भारतको बीचमा रहेको नेपाल पनि यति बेला विश्वका अन्य देश जस्तै कोरोना महामारीको चपेटामा परेको छ। सङ्कटमा परेका बेला सक्षम छिमेकीबाट सहयोगको अपेक्षा हुनु स्वाभाविक हो। सहयोगको मामिलामा चीन सधैँ अगाडि देखिएको छ। यसअघि 2072 सालको भूकम्पमा समेत चीनले नेपाललाई ठूलो सहयोग गरेको थियो। अहिले कोरोना महामारीका बेला समेत खोप तथा अक्सिजन सिलिन्डर लगायतको सहयोगलाई निरन्तरता दिइरहेको छ।
केही समय अघि नेपाललाई अक्सिजन सिलिन्डरको अभाव देखियो। अस्पतालहरूमा पर्याप्त सिलिन्डर नभएकै कारण अक्सिजन अभावले नयाँ समस्या देखिने अवस्था बनिसकेको थियो। तर सोही समय चीनले नेपाललाई 20,000 थान सिलिन्डर तत्कालै उपलब्ध गराउने प्रक्रिया सुरु गर्यो। यस्तै यति बेला चीनले नेपालमा तीव्र गतिमा फैलिरहेको महामारी नियन्त्रणमा सहयोग गर्ने इच्छा व्यक्त गरिरहेको छ। करिब 50 लाख खोप समेत दिन तयार रहेको खबरहरू बाहिरिएको छ। अहिले कोरोना भाइरस विरुद्धको जारी संघर्षमा सरकारी स्तरबाट नेपाललाई सहयोग गर्नेमा चीन सबैभन्दा अग्रस्थानमा रहेको छ। चीनले नेपाललाई मात्रै होइन अन्य राष्ट्रलाई समेत सहयोग गरिरहेको छ। चीन असल मित्र रहेको र विश्वको शक्ति राष्ट्र बन्ने क्रममा रहेकाले पनि नेपाल जस्तै अन्य देशलाई पनि सहयोग गरिरहेको पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीको भनाइ छ। सुपर पावरको रूपमा आइसकेको छ कि हामीलाई भनेर भन्ने भन्दा पनि उसको इन्ट्रेस्ट हाम्रो देशमा के हो भन्ने हामीले राम्रोसित चाहिँ बुझ्नुपर्छ। र मैले देख्दाखेरि एउटा चाहिँ नेपालमा तपाईँको चाहिँ नेपालको कारणले यहाँको रिजनल स्टेबिलिटी अथवा उनलाई चाहिँ यहाँ नोक्सान हुने काम नहोस् भन्नुको मतलब नेपालमा स्थिरता होस् भन्ने चाहिँ उसको इन्ट्रेस्ट हुन्छ जस्तो मलाई लाग्छ, नम्बर 1। नम्बर 2, स्थिरता भयो भने र नेपालबाट चाहिँ चीनको तिब्बत क्षेत्रमा कुनै किसिमको चाहिँ थ्रेट भन्नुहोस् न अरू राष्ट्रहरूको तर्फबाट नेपाललाई प्रयोग गरेर कुनै थ्रेट त्यो चाहिँ नेपालबाट हुनु हुँदैन भन्ने उसको राष्ट्रिय स्वार्थ हुन्छ। चीनले नेपाललाई समस्या पर्दा यसरी सहयोग गरेको यो पहिलो पटक भने होइन। यसअघि 2072 सालको भूकम्पका समय समेत चीनले नेपाललाई थुप्रै सहयोग गरेको थियो। तर राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी भने चीनसँग विपदमा मात्रै होइन अन्य बेलामा ठूलो सहयोग लिन सकिने, तर यसका लागि नेपालले पहल गर्नुपर्ने बताउनुहुन्छ। नेपाल जोडिएको हुनाले एन्टी टिबेटियन गतिविधिहरू नेपालबाट नहोस् भन्ने एस्युरेन्स खोजेको चाइनाले अब त्यो गर्ने बित्तिकै उदात्त भावनाबाट चीनले नेपाललाई सहयोग गर्छ। परिपक्वता किन आएको छ, यो अपरिपक्वतालाई सम्बोधन गर्ने बाटो नै नेपाल चीन सुमधुर सम्बन्धको पूर्व शर्त पनि हो र यो जगमा उभिएपछि स्वतः हामीले चाइनाबाट अपेक्षा गरेको सहयोग पाउन थाल्छौँ। अब हामीले के सहयोग चाहने, ती प्रस्तावहरू के हुन्, त्यसको आधारहरू के हो, त्यो चाहिँ अब हामीले निर्कुल गर्नुपर्ने कुरा हो। नेपालका लागि चीन असल छिमेकी रहेको विभिन्न घटनाक्रमहरूले पुष्टि गरिरहेको छ। यस्तोमा अहिलेको संकटको समयमा खोप, औषधि, अक्सिजन प्लान्ट जस्ता सहयोगको लागि चीनसँग पहल गर्न ढिलो गर्नु हुँदैन। यो सँगै चीनसँगको सम्बन्धलाई नेपाललाई उच्च प्राथमिकतामा राख्ने गरेको इतिहासलाई समेत निरन्तरता दिन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि पुष्पाश्री कार्की, काठमाडौँ। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिएसँगै आम जनमानस आयुर्वेदिक औषधितर्फ आकर्षित बनेका छन्। कोरोना विरुद्धको एलोपेथिक औषधि नबनेकाले यति बेला शरीरमा रोग प्रतिरोधी क्षमता बढाउन आयुर्वेदिक औषधिको प्रयोग बढेको हो। तर यी आयुर्वेदिक औषधि चिकित्सकहरूको सल्लाह बिना नै प्रयोग भइरहेकोले यसबारे विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। गलत रूपमा यी औषधि प्रयोग हुँदा शरीरलाई नोक्सान हुने भएकोले सतर्क हुनुपर्नेमा विज्ञको जोड छ। कोरोना भाइरसको संक्रमणको जोखिम बढेसँगै यति बेला आयुर्वेदिक औषधितर्फको आकर्षण बढेको छ। संक्रमणबाट जोगिन शरीरमा रोग प्रतिरोधी क्षमता बढाउनु पर्ने चर्चासँगै आयुर्वेदिक औषधिको प्रयोग बढेको हो। सामाजिक सञ्जालमा आउने अवैज्ञानिक शैलीको सुझाव र व्यक्तिगत सल्लाहका आधारमा आयुर्वेदिक औषधिको प्रयोग बढ्नुलाई विज्ञहरूले गलत प्रवृत्ति भनिरहेका छन्। अझ कतिपय व्यक्तिले कोरोना संक्रमणको अचूक औषधि भन्दै गुर्जो लगायतको प्रचार गरेकाले आम मानसले आफ्नै ढङ्गले यी वस्तुको सेवन बढाएको पाइएको छ। यी वस्तुको उचित प्रयोग स्वास्थ्यका लागि फाइदाजनक भए पनि सही तरिकाले प्रयोग नगरिँदा यसले जटिलता थपिने चिकित्सकहरू बताउँछन्। यसरी जथाभावी औषधि प्रयोग गरेका कारण कलेजो तथा मुटुलाई असर गर्ने आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्याय बताउनुहुन्छ। अहिलेको समय कस्तो आएको छ भने इभन आयुर्वेद मात्रै नभएर एलोपेथिक औषधिहरू पनि विभिन्न रूपमा मान्छेले एन्टिबायोटिकहरू जथाभावी सेवन गरिरहेका छन्। अहिलेको अवस्थामा त अब अक्सिजन सेचुरेसन घट्यो भने डेक्जामेथाजोन खाँदाखेरि बढ्छ भनेर मान्छेले जथाभावी डेक्जामेथाजोन प्रयोग गरेका छन्। त्यस्तै आयुर्वेदको सेक्टरमा पनि
मान्छेले यो जडीबुटी खाएपछि औषधि कोरोना नेगेटिभ हुन्छ, यो औषधि खाएपछि कोरोना लाग्दैन भन्ने कुरा जुन यो सामाजिक सञ्जालमा आइरहेको छ त्यो गलत हो। कुनै पनि जडीबुटीहरू अथवा कुनै पनि औषधिहरू खाँदाखेरि त्यसले सबभन्दा पहिलो प्रभाव पार्ने, यदि त्यसमा टक्सिसिटी छ अथवा त्यसमा हेभी मेटल्सहरू छन् भने त्यसले चाहिँ लिभरलाई नोक्सान गराउन सक्छ, हैन, हेपेटोटक्सिक हुन सक्छ, त्यस्तै किडनीलाई ड्यामेज गराउन सक्छ। आयुर्वेद र वैकल्पिक चिकित्सा पद्धति मार्फत कोरोना भाइरसको रोकथामका उपाय र व्यवस्थापन सम्बन्धी सरकारी निर्देशिकामा जारी भए बमोजिमका जडीबुटीहरू दैनिक रूपमा प्रयोग गर्न सुझाइएको छ। तर जथाभावी सरकारी निर्देशिका विपरीत र आफूखुसी जडीबुटी सेवन नगर्न नेपाल आयुर्वेद चिकित्सा संघका अध्यक्ष डाक्टर प्रकाश ग्यावाली बताउनुहुन्छ। अहिले विभिन्न किसिमले अब के नाममा विभिन्न व्यक्तिहरूले क्लेम गरिरहनु भएको छ, त्यो चाहिँ कुनै वैज्ञानिक आधार पनि छैन र आयुर्वेदको शास्त्रको आधारमा हामीले ती क्लेमहरू जुन आइरहेछन् तिनीहरूको जस्तो अब अहिले नरहरी बुटी के भन्ने अब यस्तो खालको यिनीहरूको हेरेको त्यसको कुनै त्यस्तो जस्टिफाइड हुने गरी आयुर्वेदका शास्त्रहरू अथवा वैज्ञानिक रूपमा चाहिँ श्वास प्रश्वासमा अथवा अन्य रोगमा प्रयोग भएको त्यति साह्रो हामीले नभेटेको हुनाले तिनीहरू चाहिँ अहिले हामीले चाहिँ प्रयोग नगर्न नै अनुरोध गर्छौँ सबैलाई। स्वास्थ्यप्रति सचेत भएकाहरू र घरमै आइसोलेसन बसेका बिरामी लगायत सबैलाई आफन्तले अनावश्यक जडीबुटीको प्रयोग नगर्न चिकित्सकहरूले सुझाव दिएका छन्। मापदण्ड तोकिएका खानेकुरामा जोड दिने र घरभित्रै बन्ने नियमित खाना, गेडागुडी, ज्वानो सुप, तुलसी पत्ता र आवश्यकता अनुसार बेसारपानी जस्ता जडीबुटी प्रभावकारी हुने विज्ञहरूको भनाइ छ। माउन्टेन टेलिभिजन एचडीका लागि सङ्गीता अधिकारी, काठमाडौँ। नोबेल ब्याङ्कले कोरोना महामारीसँग जुझ्नका लागि वीर अस्पताललाई सहयोग गर्ने भएको छ। बैंकले वीर अस्पतालमा 50 क्युबिक लिटर प्रति घण्टा क्षमताको अक्सिजन प्लान्ट स्थापना गर्न सहयोग गर्ने गरी प्रक्रिया अघि बढाएको हो। यति बेला मुलुकमा कोरोना महामारी फैलिरहेको र अस्पतालहरूले अक्सिजनको अभावमा बिरामीको उपचारमा कठिनाई भोगिरहेकाले यो सहयोग गरिएको बैंकले जनाएको छ। यसका लागि बैंक र अस्पतालले समझदारी पत्रमा हस्ताक्षर गरिसकेको छ। 8 करोड रुपैयाँ बराबरको रकम बैंकले आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत सहयोग गरेको जनाएको छ। कोरोना संक्रमणको समयमा चर्चित व्यावसायिक समूह शङ्कर ग्रुप र इन्फिनिटी होल्डिङले संयुक्त रूपमा सहयोग कार्यक्रम सञ्चालन गरिरहेको छ। महामारी बढेका समयमा यी दुई समूहले वीर अस्पताल, सशस्त्र प्रहरी बल अस्पताल, रूपन्देही र सेती प्रादेशिक अस्पतालका लागि सहयोग हस्तान्तरण गरेको हो। सहयोग सामग्रीमा अस्पतालमा प्रयोग हुने म्याट्रेस, तन्ना, सिरानी र त्यसको खोल, अक्सिजनका सिलिन्डर लगायतका छन्। पहिलो चरणको सहयोग हस्तान्तरण गरिसकेको र अर्को चरणको सामग्री आगामी केही दिनमै हस्तान्तरण गर्ने तयारी रहेको बताइएको छ। महामारीको यो अवस्थामा यी दुई ग्रुपले आफ्नो सहयोगलाई निरन्तरता दिने जनाएको छ। प्रहरी प्रशासनले महोत्तरीका हाट बजार बन्द गरे पनि व्यापारीहरूले ठाउँ परिवर्तन गर्दै बजार लगाउँदै आएपछि भिडभाड रोक्न सकेको छैन। कोरोनाको त्रास भन्दा पनि दैनिक गुजारा कसरी चलाउने भन्दै व्यापारीहरूले बजार खोल्न थालेपछि भिडभाड बढेको हो। भिडभाडमा सर्वसाधारण जताततै बिना मास्क हिँड्न थालेपछि प्रहरीले बजार हटाउन आग्रह गर्दै अटेरी गर्ने दर्जन बढी व्यापारीलाई पक्राउ समेत गरेको छ। पटक पटक मास्क नलगाउने, जथाभावी हिँडुल गर्ने व्यक्ति तथा सवारी साधनलाई नियन्त्रणमा लिने गरेको भए पनि अटेरी गर्ने गरेको महोत्तरी प्रहरीले जनाएको छ। निषेधाज्ञाका कारण दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्नेहरूलाई समस्या पर्न थालेपछि नेपाल तरुण दल सुनसरीले खाद्यान्न सहयोग सुरु गरेको छ। कोरोना नियन्त्रणका लागि सुनसरी प्रशासनले निषेधाज्ञा जारी गरेपछि रोगसँगै दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्नेहरू भोकले मर्ने अवस्था नआओस् भनेर तरुण दलले खाद्यान्न अभियान थालेको हो। समस्या परेकाहरूले आफूलाई टेलिफोन मार्फत सम्पर्क गरे आफूहरू घरमै पुर्याउन तरुण दल सुनसरीका अध्यक्ष सिजन गुरुङले बताउनुभयो। उजागर हुँदै आइराखेको छ, जटिल बन्दै आइराखेको छ, जस कुरालाई मध्यनजर गर्दै हामीले आजको मितिदेखि भोक रोग सँगसँगै भोकको समस्यालाई केही हदसम्म सहयोग गर्ने हेतुले हामीले खाद्यान्न सामग्री वितरण गर्ने कार्यक्रम अगाडि सारेका छौँ।
तरुण दलले कोरोनाको दोस्रो लहरको प्रभाव सुनसरीमा पर्न थालेपछि मास्क, सेनिटाइजर, साबुन लगायतका स्वास्थ्य सुरक्षाका सामग्रीहरू समेत वितरण गर्दै आउनु भएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। कोरोना संक्रमण फैलिन नदिन लगाइएको निषेधाज्ञाका कारण पाल्पाको शहरी क्षेत्र सुनसान भए पनि ग्रामीण भेगमा भने युवाहरू खेतीपातीमा व्यस्त छन्। शहरका अधिकांश उद्योग धन्दा, कल कारखाना ठप्प भएपछि युवाहरू गाउँघरमा फर्की खेतीपातीमा जुटेका हुन्। पाल्पाका कृषकहरू यति बेला खेतबारीमा गहुँ, जौँ भित्राउँदै अनि मकै छर्नमा व्यस्त छन्। परिवारका सबै सदस्यहरू जुटेर कतै खेतबारीमा मल छरिरहेका छन् त कतै वर्षे बाली मकै लगाउने, डल्ला फोर्नमा व्यस्त देखिन्छन्। तर उनीहरूले कोरोना संक्रमणबाट बस्न दूरी कायम गर्दै मास्क लगाएर खेतीपातीको नियमित काम गरिरहेका छन्। लकडाउन छ अहिले, यही लकडाउनको बेला चाहिँ अहिले यहाँ खेतीपातीमा जुटिएका छौँ हामी। अहिले पानी परेको कारणले खेतीपातीमा जुटेका छौँ हामी सम्पूर्ण सदस्यहरू, घरका सम्पूर्ण सदस्यहरू यहाँ मकै छर्नमा व्यस्त छौँ। पाल्पा लगायत छिमेकी जिल्लामा वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी हुँदा अधिकांश उद्योग धन्दा, कल कारखाना बन्द भएपछि रोजगारीमा रहेका युवाहरू गाउँ फर्किएका छन्। यही समयमा लामो खडेरीका बीच पानी परेपछि अहिले गाउँघरका सबै कृषकहरू खेतीपातीमा जुटेका हुन्। लकडाउनको कारणले पुरै बन्द छ, मान्छे घरभन्दा बाहिर निस्कनु सक्दैन र गाउँघरमा त मकै पानी परेको छ, मकै छर्नु चाहिँ सबै काममा व्यस्त छन्। कोरोनाकै कारण गत वर्षदेखि युवाहरू गाउँ फर्किएर वर्षौंदेखि बाँझो रहेका खेतबारीमा कृषि कर्म गर्न थालेका छन्। पाल्पामा गत वर्ष 1 रोपनी बाँझो जमिनमा खेतीपाती गर्ने कृषकहरूलाई पालिकाले प्रति रोपनी 5,000 सम्म अनुदान दिन थालेसँगै कृषिमा युवाहरूको आकर्षण पनि बढेको छ। माउन्टेन टेलिभिजनका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कोरोना संकटका बीच जनता समाजवादी पार्टी आन्तरिक विवादमा व्यस्त, संकटमा पनि सत्ता केन्द्रित विवाद गरेको आरोप, जसपाको राजनीति सत्ताको मोह मात्रै भएको विश्लेषण। राष्ट्रिय सभा सदस्य उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा, आज बिहान 9 देखि 3 बजेसम्म हुने मतदानमा सहभागी हुन सम्बन्धित पक्षलाई निर्वाचन आयोगको आग्रह। महामारीको समयमा सरकार थप गैर जिम्मेवार बनेको कांग्रेस संसदीय दलको निष्कर्ष, महामारीमा सहयोग गर्ने दाताहरूलाई धन्यवाद दिँदै थप सहयोग गर्न आग्रह। देशभर 8 ठाउँमा होल्डिङ सेन्टर स्थापनाका लागि काम भइरहेको उप प्रधानमन्त्री पोखरेलको भनाई, अर्थ मन्त्रालयले बजेट छुट्याइसकेको उल्लेख। कोरोनाको तेस्रो भेरिएन्ट निकै संक्रामक रहेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको भनाई, 50% बढी संक्रमण फैलिरहेकाले सचेत रहन सबैलाई आग्रह। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको कम्पनीमाथिको अनुसन्धान थप, अब देवानी मात्र नभई फौजदारी पनि बन्यो। ट्रम्प राष्ट्रपति बन्नु अघिदेखिको आर्थिक गतिविधिमाथि छानबिन। र इटालियन कोपा इटालियाको उपाधि इभेन्टसले उचाल्यो, फाइनलमा इभेन्टससँग एथलेन्टा 2-1 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्युज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।